हेलो सबैजनालाई नमस्ते। रत्नाङ्गे इन्डोर गेम खेलेर भर्खर आज मात्र फर्केको, अनि आजै चाहिँ म यहाँमाथि मेरो जम्पहरू के भएको छ भनेर हेर्न आएको। मलाई कतिजनाले गेमको भिडियो चाहियो भन्नुभएको थियो, अब गेमको भिडियो चाहिँ मलाई गर्न सकिनँ, तपाईँहरूलाई थाहा छ। अहिले हाल मसँग क्यामेरा छैन, त्यही भएर देखाउन सकिरहेको छुइनँ। मलाई नि मन नभएको होइन, भिडियो गर्ने मन थियो, भिडियो हाल्ने मन थियो, तपाईँहरूलाई पनि देखाउने मन थियो, तर के गर्नु, सबै कुरा सोचे जस्तो हुँदैन। अहिले चाहिँ ठ्याक्कै म मेरो जम भन्ने ठाउँमा आएको, अनि यो मेरो हातको चाहिँ ह्यान्डल बार हो। अस्ति नै चाहिँ मेरो ह्यान्डल बार बङ्गिरहेको थियो ब्याक फ्लिप हान्दाखेरि, सोलुखुम्बुको फाप्लु रातनाङ्गे इन्डोर खेलेर डाइरेक्ट काठमाडौँ गएको थिएँ। ह्यान्डल बारकै लाग्यो मेन चाहिँ म गएको, खासमा बङ्गेकोले अलिकति हान्नु सजिलो हुँदैन, त्यही भएर। गेमको बारेमा चाहिँ के भन्न चाहन्छु भने, मेरो गेम चाहिँ अब कस्तो भयो भन्नुहुन्छ होला, जे होस् एकदम राम्रो भयो होइन, सकेसम्म आफ्नो बेस्ट दिएँ होइन। मैले 7 स्टेजमा चाहिँ मेरो पङ्चर भएको थियो, आधी बिचमा फ्ल्याट भइदियो होइन, अनि मैले आधी बिचैदेखि कुद्दै यति धेरै रनिङ गरेँ कि होइन, मैले त्यो रनिङ गरे अनुसार म टप 10 पर्न सफल भएँ होइन। त्यो चाहिँ मलाई खुसी लाग्यो, मेरो मेहनत हो त्यो, म टप 10 परेँ। यदि मेरो फ्ल्याट नभएको अलिकति माथि हुन सक्थ्यो होला भन्ने मलाई आश थियो, तर पनि खुसी नै छु, एकदम राम्रो भयो। अनि बिग साउट आउट टु हाम्रो आरजे दाईले चाहिँ मलाई एकदम धेरै सपोर्ट गरिराख्नु भएछ, यत्र अब एक्सपेन्सिभ गेमहरू मलाई खेलाउनु र खेलाइराख्नु भएको छ, लगिराख्नु भएछ, एकदम खुसी लाग्छु। म आफैले आफैलाई भाग्यमानी ठान्छु, किनकि भाग्यमानी पनि हो, यतिको सपोर्ट चाहिँ नेपालमा अरूले कसैले पाएको छैन, मैले पाइरहेको छु नि त, त्यही भएर एकदम दाईप्रति म आभारी छु, दाईलाई सधैँ रेस्पेक्ट छ मेरो तर्फबाट। अनि हाल म तपाईँहरूलाई जम्पहरू पनि देखाइहाल्नेछु, मेरो जम्पहरू यस्तो भएछ, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो बुवाले छोपिदिनु भएको, मैले हेरेको थिएँ, अनि यहाँ यो हेरेअनुसार चाहिँ यो कत्रो धेरै थियो, यहाँ चाहिँ थोरै भइरहेछ, किनकि यो अदुवाको झुस चेप्टेर सुक्छ क्या, प्यात्तै हुन्छ, अनि भिजेको थियो भने चाहिँ बिग्रेको हुन्छ। अनि यहाँ मेरो जम्प हल्का बिग्रे यस्तो रहेछ, सबै ढुङ्गा माटो उयो निस्किरहेछ, केटाकेटीहरू पनि एकचोटि खेलिरहेको थियो, सो त्यही हो, यसलाई अब अलिकति मेन्टेन गर्नुपर्ने हुन्छ। अब यसलाई खोलेर हेरौँ, मेरो साइकल पनि यहीँ छ, अनबक्सिङ गरौँ हाम्रो सामान, अनबक्सिङ गर्न गइरहेको छु म, तपाईँहरूले हेर्न सक्नुहुन्छ के कस्तो हालत छ। देखिहाल्नु भयो मेरो साइकल यहाँ चाहिँ सब भिजेर कुहिए जस्तो छ यार, गनाइरहेछ, हाम्रो के यो कपडा पनि रहेछ, यो भिजेपछि यस्तो बिग्रिहाल्छ कि, तनाव छ। यो साइकललाई चाहिँ निकालौँ, यो यति नै हो कि के हो, निकै धेरै थियो जस्तो लाग्यो, कसरी हान्ने आएर ब्याकफ्लिप हान्नुपर्ने छ, देख्न सक्नुहुन्छ यस्तो हालत छ, सबै कुहिए छ, बाफिरहेछ सब बिग्रिसकेछ यार, पानी परेर हो क्या यस्तो भएको, अब कसरी यसलाई के गर्ने यार, तनाव भयो याम्फु, अब फेरि हा बल्ल बल्ल भेला पारेको, यहाँ धेरै मेहनत छ, अनि हो मैले ब्याक फ्लिप चाहिँ हान्नुपर्ने हुन्छ, साइकल यहाँ छ, यसले अब थोरै अलिक उचालेर छोपौँ, चारको ल्याङ्की नभएर तनाव भयो जिन्दगी, के गर्नु त कहीँ चाहिँ, अब के छोडौँ, मेरो ल्याङ्की पनि यो भाँच्यो, एउटा भाँच्यो, एउटा चाहिँ हरायो क्या, कहाँ राखिरहेको, त्यही भएर टुक्रा टुक्रा लिएर आएको, फेरि 5 ल्याङ्की नभएर तन्नाभ, यसलाई छोपिदिउँ के भन्छ, छोप्नु भए केही उपाय छैन, यसलाई यतिकै बाहिर राख्छु, हल्का थुपारिदियो त्यति होस्, सब बिग्रिरहेछ, अनि यसलाई हालौँ यो ह्यान्डल बार अझै छोटो छ क्या, मेरोभन्दा छोटो रहेछ यो ह्यान्डल बार, कसरी उठाउने यार,
ल अब हाल्नु चाहिँ हाल्नै पर्ने हुन्छ किनकि यो बाङ्गो ह्यान्डल बारले भन्दा यो छोटो ह्यान्डल बारले हान्नु फाइदा हो। यो पनि जाइन्टकै ह्यान्डल बार हो। यिनीहरू चाहिँ सुन्तलाको बोट हो, सानो बोट छ, हरियो हरियो छ। यसपालि चाहिँ निकै फल जस्तो छ। यो मकै हल्का मिलाइदिए यो जम्प पनि देख्न सक्नुहुन्छ। अब धरानदेखि म्याट किनेर ल्याउनु पर्ला जस्तो लाग्यो। एक हप्ता जस्तो चाहिँ मजाले घाम लाग्दिनु नि अनि मजा हुन्थ्यो मलाई चाहिँ। गाइस यो चाहिँ टाकी हो, यसलाई चाहिँ टक्क यसको यो मुन्टा मुन्टा टिपेर खाना मिल्छ, त्यही भएर म टिप्दैछु। मेरो घर चाहिँ यतातिर छ, यता गाउँतिर देख्नुहुन्छ हरियाली, हाम्रोतिर चाहिँ एकदम हरियालीको बजार माथि घाम धमाधाम हुँदैछ, देख्न सक्नुहुन्छ। यु औला कटिरहेछ मेरो गाइस, यसो सुकाउँदैछु घाममा, चिसो भएर सब बिग्रिरहेछ। अनि यहाँ चाहिँ यो चाहिँ मोन्स्टरको बाइक हो, यो चाहिँ म चाहिँ मोन्स्टर परिहालेँ, यो चाहिँ मेरो बाइक। अहिले हामी चाहिँ होला हो रिनाको